महाअभियोग राजनीति यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। सत्ता गठबन्धनका केही राजनीतिक दलहरूले हिजो आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरिसकेपछि अहिले न्याय क्षेत्र मात्र होइन राजनीतिक क्षेत्र पनि यसबाट तरङ्गित बनेको छ र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अब अन्य केही न्यायाधीशहरूलाई पनि अहिले महाअभियोग लगाउनु पर्छ भन्ने खालको कुरा आइरहेको र महाअभियोगको राजनीतिको श्रृङ्खला चल्न थालेको आभास भइरहेको छ के यो महाअभियोगको राजनीतिक श्रृङ्खलाले साँचो अर्थमा नेपालको न्याय क्षेत्र सुधार्ने उद्देश्य राखेको छ कि त्यो भित्र अन्त केही छ? यसै विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य अधिवक्ता बालकृष्ण गैरे र मैले नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य अधिवक्ता लक्ष्मण आचार्यलाई पनि कार्यक्रममा निम्त्याएको छु। यतिखेर भने नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य अधिवक्ता बालकृष्ण गैरेसँग हामी कुराकानी सुरु गर्छौँ। हजुर गैरे सर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार सुशीलजी, यहाँलाई धन्यवाद। ल अब यो के हो? यो महाअभियोग त तपाईँहरूले माग्दै गरेको लामो समयदेखिको माग हो। हिजो तपाईँहरूको सपना पुरा भयो क्यारे होइन? अब एउटा मात्रै महाअभियोग होइन, अब थुप्रै थान महाअभियोगहरू देख्न पाउने हुनुभएको छ भन्ने कुरो आइराखेको छ। के छ, ठिकै छ यो? सुशीलजी, यो हामीले नेपाल बार एसोसिएसनले यो 2078 कार्तिकमा हामीले एउटा निर्णय गरेका थियौँ। यो प्रधान न्यायाधीशको राजीनामासँगै आन्दोलनको घोषणा गरेर जाँदै गर्दा आन्दोलनभन्दा पनि यो संविधान बमोजिमको महाअभियोगलाई फेस गराएर जानुपर्छ। त्यसका लागि राजनीतिक दल लगायत जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा गएर संविधान बमोजिम हुने गरी, कानुन बमोजिम हुने गरी महाअभियोगको प्रस्ताव लिएर जानुपर्छ। त्यो महाअभियोगको लागि हामीले अनुरोध गर्नुपर्छ भन्ने हाम्रो सुरुदेखिकै हामीले पनि कुरा उठाएका कुरामा अहिले सम्बोधन भएको छ। यो कानुन बमोजिमको यो एउटा लाइन हो। कानुन बमोजिम नै अहिले यो संविधान तपाईँहरूले उठाए अनुसार नै महाअभियोग प्रस्ताव अहिले पेश भयो त? पेश होइन, हामीले उठाए अनुसारको महाअभियोग राजनीतिक दलहरूले उठाएका छन्, पेश गरेका छन्, दर्ता गराएका छन्। यद्यपि यो महाअभियोगमा यही मात्रै सफिसियन्ट भन्ने पनि छैन। यो अहिले प्रधान न्यायाधीशलाई महाअभियोग राजनीतिक दल 4वटा राजनीतिक गठबन्धनको सरकार छ, त्यसले एउटा महाअभियोग दर्ता गराएको छ। त्यो सँगै परमादेशको आदेश गर्ने, फैसला गर्ने जो न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो महाअभियोगलाई फेस गराएर लानुपर्छ, महाअभियोग लगाउनुपर्छ भन्ने हिसाबले एमाले पनि लागेको छ। र नेपाल बार सही छ, एमालेको यो धारणा सही छ होइन? यसमा परमादेशको आदेशद्वारा जसरी गठबन्धनको सरकार स्थापित भयो त्यो गठबन्धनको सरकार नै अवैधानिक छ भन्ने तपाईँको धारणा हो? हाम्रो धारणा र हामी केही नेपाल बार एसोसिएसनका केही साथीहरू जो यसमा फरक मत पनि राखेर राजनीतिक धारणा हो नि? होइन यो लिएर बस्ने हो र? होइन सुशीलजी, यो राजनीतिक धारणा होइन। यद्यपि अहिले यो महाअभियोगको प्रस्तावलाई राजनीतिक दाउपेचमा लगियो। यति हतारमा आफूलाई चित्त नबुझ्ने फैसला गर्यो भने न्यायाधीशको विरुद्धमा महाअभियोग मैले यहाँलाई के अनुरोध गरेँ भने यो महाअभियोगको प्रस्ताव जसरी आउनु पर्थ्यो यो त्यसरी आएको अवस्था होइन। कसरी सुशीलजी, हामीले जुन बेला महाअभियोगको कुरा उठायौँ, राजनीतिक पार्टीका हामी गयौँ, राजनीतिक पार्टीकोमा गइसकेको अवस्थामा राजनीतिक पार्टीहरूले त्यसमा छलफल गरेर तुरुन्त नै यो महाअभियोगको प्रस्ताव लान पर्ने थियो। यद्यपि त्यो महाअभियोगको प्रस्ताव राजनीतिक दलहरूले आफ्नो दाउपेचको राजनीति गराएर लामो समय यसमा अहिले स्वागत गरेको छ त नेपाल बार एसोसिएसनले? स्वागत मात्र गरेको छैन, यसलाई पारित गर्नको निमित्त होइन, नेपाल बार एसोसिएसनले उठाएको आह्वान गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा नदिइसकेपछि महाअभियोगको प्रस्ताव लानुपर्छ, महाअभियोगको प्रस्ताव राजनीतिक दर्ता गरिदिनुपर्छ र सम्माननीय प्रधान न्यायाधीशलाई महाअभियोगको माध्यमबाट मार्ग प्रशस्त गराएर हटाउनुपर्छ भन्ने हिसाबको नेपाल बार एसोसिएसनको एजेन्डामा अहिलेको गठबन्धन सरकारले यो जुन सम्बोधन गरिसकेपछि त्यो हदसम्मलाई नेपाल बार एसोसिएसनले स्वागत गरेको। यद्यपि त्यो सँगै हामीले नेपाल बार एसोसिएसनमा आफ्ना धारणा राख्दै गर्दा हामीले बाँकी परमादेशको आदेश र फैसला गर्ने 4जना न्यायाधीशहरूको पनि महाअभियोग लाग्नुपर्छ भनेर त्यहाँ हामीले फरक मत पनि दर्ता गरेर लाग्नुपर्छ। तपाईँहरूलाई लाग्यो, चित्त बुझेन लाग्नुपर्छ कि यो महाअभियोग भनेको यति होइन? तपाईँहरूको यो महाअभियोग भन्ने त एउटा अस्त्र होला नि त, यो त एउटा साधन मात्रै होला। साध्य भनेको त जसरी हुन्छ न्याय क्षेत्र सुधार्ने होला नि त होइन? हो, तर कहाँनिर देखियो त भने तपाईँहरू साधनमा यदि धेरै केन्द्रित हुनुहुन्छ र यसमा रोमाञ्चित हुनुहुन्छ
भन्नुहुन्छ कि अब होइन उहाँलाई मात्र महाअभियोग होइन हाम्रा चित्त नबुझेका अनि 4 जना न्यायाधीशहरूलाई पनि महाअभियोग लगाइदिउँ किनभने हिजो उहाँले गरेको परमादेशको फैसला मन परेको छैन राजनीतिक कोणबाट भन्ने पनि कुनै तर्क हुन्छ? त्यसो होइन सुशीलजी, मैले यहाँलाई अघि अनुरोध गरेँ यो गठबन्धनको सरकार जसरी स्थापित भयो दुनियाँमा कहाँ देख्नु भएको छ? राजनीतिक दृष्टिकोण भयो होइन संवैधानिक र हामी त्यही कुरा त उठाएको नेपाल बारले प्रतिपक्षको भूमिका खेल्न पर्ने हामी पनि चुक्यौँ त हामी भनिरहेका छौँ। हामी केही साथीहरू पोलिटिकल पार्टी केही वरिष्ठ अधिवक्ताहरूको उसमा परेर हामी पनि त्यो गलत बाटोमा लाग्यौँ र अहिले जुन गठबन्धनको सरकार जसरी गठन भयो त्यो माध्यम पनि गलत छ भनेर हामी पनि भनिरहेका छौँ। यद्यपि अहिले जुन महाभियोगको प्रस्ताव आएको छ यो धेरै अगाडि आउनुपर्ने हो, धेरै अगाडि आएर त्यो हिसाबको महाभियोगको फेस गरेर प्रधान न्यायाधीशलाई मार्ग प्रशस्त गरेर महाभियोगबाट हटाउनुपर्छ भन्ने हाम्रो बार एसोसिएसनको सुरुदेखिको माग हो। त्यो सँगै अघि यहाँले उठाएको जस्तो 4 जनालाई किन बेरर गर्नु पर्यो भन्यो भने यो जुन गठबन्धनको सरकार छ त्यो पनि कानुन बमोजिम भएको छैन सुशीलजी। मलाई सोध्नुहुन्छ भने त्यो आफैमा बायसनेस छ। त्यही भएर मैले अघि यहाँलाई अनुरोध गरेँ प्रधान न्यायाधीशको पद नै राजनीतिक दाउपेचको पद बनाइयो सुशीलजी। अहिले जति पनि सत्तामा आए यो प्रधान न्यायाधीशको पद यहाँले भन्नुभयो भने आफूलाई मन लाग्दा महाभियोग दर्ता गरिदिने ल्याइदिने, मन लागेका न्यायाधीशहरूलाई महाभियोग लगाइदिने भने यहाँले जसरी मलाई सोध्दै हुन्छ त्यसरी नै यो प्रधान न्यायाधीशको पद यो दलहरूले आफू अनुकूल प्रयोग गरे सुशीलजी। यहीँनिर हाम्रो रिजर्भेसन हो। त्यसरी अनि दलहरूले आफू अनुकूल प्रयोग गरेको महाअभियोगको स्वागत र यो पारित गर्नको निमित्त चाहिँ प्रेस विज्ञप्ति नै जारी गरेर तपाईँको संस्था नेपाल बार एसोसिएसनले किन आग्रह यसमा यसो छ सुशीलजी, यसमा यो संस्थागत नेपाल यसको एउटा कार्य समितिको सदस्य हो राइट। मैले त्यहाँनिर पनि जोड्न चाहेँ नेपाल बार एसोसिएसनले आफूले मागेको एजेन्डामा स्वागत मतलब एजेन्डा सम्बोधन भयो त्यो अर्थमा स्वागत गर्यो। प्रेस विज्ञप्तिको कुरामा यहाँले जसरी उठाउनु भएको छ त्यो कार्य समितिको पूर्ण बैठक बसेर आएको प्रेस विज्ञप्ति होइन। यो त्यसैले आधिकारिक प्रेस विज्ञप्ति आधिकारिक प्रेस विज्ञप्ति हो। यद्यपि यसमा कार्य समितिको सबैमा छलफल गरेर आएको यो विज्ञप्ति चाहिँ भनेपछि नेपाल बार एसोसिएसन भित्र पनि लोकतान्त्रिक पद्धति छैन सुशीलजी। यस विषयमा छलफल गराउने, यसमा सर्वसम्मत निर्णय गराउने अनि सबै साथीहरूको मतैक्य गराएर अपनत्व ग्रहण गराएर आउने हिसाबको केही वरिष्ठ अधिवक्ताहरूको कारणले अर्को प्रेस विज्ञप्ति निकाल्नुस्। हामी त्यसो पनि गर्दैनौँ। हामी त्यसो पनि गर्दैनौँ। हामी विधि र पद्धतिमा चल्ने। विधि र पद्धति लोकतान्त्रिक भएन भनेपछि लोकतन्त्र त सिकाइदिनु पर्यो नि त। होइन यसो यो अध्यक्ष र महासचिवको केही विशेष अधिकारहरू हुँदो रहेछन् सुशीलजी। त्यो अन्तर्गत नै यहाँले अहिले जसरी मलाई भन्नुभयो त्यो अन्तर्गत नै आएको। यद्यपि नेपाल बारले यो महाभियोगको प्रस्तावमा स्वागत गर्नु हामीले पनि त्यसको स्वागत गर्छौँ। यसमा कार्य समितिको निर्णय हुनुपर्थ्यो त्यो मैले अघि यहाँलाई अनुरोध गरिसकेँ र त्यो सँगै त्यहाँनिर भएका त्रुटिहरूलाई सबै विषयलाई सम्बोधन हुनुपर्छ, समग्रमा सम्बोधन हुनुपर्छ भन्ने मेरो ठम्म। अहिले सत्ता गठबन्धनका केही राजनीतिक दलहरूले सबैलाई भनेको प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशहरूलाई पनि जो परमादेशको फैसलामा संलग्न हुनुहुन्छ उनीहरूलाई पनि लगाइदिनु पर्थ्यो महाअभियोग। त्यसो गरे तपाईँहरू खुसी हुनुहुन्थ्यो? यस, खुसी होइन। त्यहाँ विधि र प्रक्रिया मिचिएको छ। त्यो फैसला गर्दा कानुन बमोजिमको फैसला भएको छैन सुशीलजी। त्यो कानुन बमोजिम फैसला नभएर रातारात 24 घण्टाभित्र प्रधान न्यायाधीश मतलब नियुक्त गर्नु भन्ने यो दुनियाँको कहाँ तपाईँ देख्नुहुन्छ ल मलाई भन्नु त। यस्ता त दुनियाँमा अरू देशमा कानुन बमोजिम फैसला भएन महाअभियोग लगाइदियो। यहाँलाई पनि यहाँले पनि निहालेर हेर्दा त्यो पाउनुहुन्छ सुशीलजी। यो यहाँले पनि त्यो गहिराइमा गएर त्यो अध्ययन गर्नुभयो भने त्यो हाम्रो चासो भनेको तपाईँहरू कोसँग रिसाउनु भएको छ र कसलाई महाअभियोग लगाउने भन्दा पनि अन्ततः यो महाअभियोगको राजनीतिक श्रृङ्खलाले साँचो न्याय क्षेत्र सुधार्नको लागि योगदान गर्छ कि गर्दैन भन्ने त यसैले मात्रै गर्दैन। म त्यसमा आउँछु। महाअभियोग राजनीति यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। महाअभियोग राजनीतिको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध आएको महाअभियोग प्रस्ताव र त्यस लगतै अब प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्य न्यायाधीशहरूलाई पनि महाअभियोग लगाउनु पर्छ भनिरहेको पृष्ठभूमिमा अब यो महाअभियोगको राजनीतिको श्रृङ्खला हेर्न विवश र बाध्य हुनेछन् नेपाली जनता अबको केही दिनसम्म, केही हप्तासम्म, केही महिनासम्म भन्ने कुरा आइरहेको छ। यस विषयमा कुराकानी गर्दैछौँ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य अधिवक्ता बालकृष्ण गैरे र नेपाल बार एसोसिएसनकै पूर्व केन्द्रीय सदस्य अधिवक्ता लक्ष्मण आचार्यसँग। ल लक्ष्मणजी, अब महाअभियोग लगाए पनि जे अभियोग लगाए पनि यसको यो त साधन मात्रै होला, निहित उद्देश्य र साध्य भनेको चाहिँ न्याय क्षेत्र सुधार्नुपर्छ भन्ने तपाईँहरूको अहिले बोलीमा सुनिएको कुरो हो।
तर अब यहाँहरूलाई पनि चाहिए होइन न्याय क्षेत्र सुधार्नु, कसैलाई चाहिए होइन, पहुँचवालालाई चाहिएको छैन के न्याय क्षेत्र सुधार्नु परेको छैन, आम जनता हाम्रा दर्शकहरूलाई चाहिएको छ न्याय क्षेत्र सुधार्ने काम। यो घटना र परिघटना र यो महाअभियोगले त्यतातिर सङ्केत गरिरहेछ न्याय क्षेत्र सुध्रिन्छ अब? वास्तवमा न्याय क्षेत्रको विषयवस्तु कस्तो छ भन्दाखेरि न्याय क्षेत्र सुध्रिनुपर्छ भन्ने हामी सम्पूर्ण नागरिकको त्यो आशय हो। र अहिलेको जुन प्रक्रिया छ, महाभियोग चाहिँ जुन चाहिँ लगाइराखेको स्थिति छ, नेपाल राज्यको संविधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम चाहिँ महाभियोग लाउने जुन धारा 101 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम चाहिँ अहिलेको प्रधान न्यायाधीशलाई महाभियोग लगाइएको छ। त्यो महाभियोग चाहिँ पुष्टि हुनुपर्दछ। महाभियोग चाहिँ दर्ता गरिसके पछाडि महाभियोगको चाहिँ त्यो त्यसलाई चाहिँ 11 जनाको अर्को समितिले त्यसलाई चाहिँ एप्रुभ गरिसके पछाडि अनि महाभियोगको विषयमा उहाँको महाभियोग चाहिँ यदि पुष्टि हुन्छ कि हुँदैन, महाभियोग लगाएको विषयवस्तु चाहिँ त्यो चाहिँ लिगल छ या चाहिँ कन्स्टिट्युसनल छ या छैन भन्ने कुरा चाहिँ छानबिन गर्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट चाहिँ इन्डोस भएर गइसके पछाडि यो त औपचारिक प्रक्रिया भयो। अहिले चाहिँ यही समयमा महाअभियोग किन, यदि सर्वोच्च अदालतभित्र अथवा न्याय क्षेत्रको गतिरोधको कारणले महाअभियोग आएको भने अलि अगाडि किन आएन, यही समयमा किन आयो भन्ने प्रश्न छ नि त होइन? वास्तवमा यो विषय भनेको कहाँनिर गम्भीर छ भन्नुहुन्छ भन्दाखेरि नेपाल राज्यको संविधानमा चाहिँ भएका जुन व्यवस्थालाई हेर्दाखेरि यो अन बिहाफ अफ द पार्लियामेन्ट चाहिँ तपाईँको के छ भन्दाखेरि सर्वोच्च अदालत हो, न्यायालय हो, या चाहिँ एबभ द चाहिँ पार्लियामेन्ट चाहिँ न्यायपालिका हो भन्ने विषय चाहिँ कन्स्टिट्युसनमा विवाद छ। मेरो यसमा फरक मत छ। किन भन्दाखेरि महाभियोग यहाँ अहिले सरकारले यतिखेर महाभियोग किन ल्यायो भन्ने विषय किन हो भन्दाखेरि यो चाहिँ कुनै राजनीतिक चलखेलको दृष्टिकोणबाट, राजनीतिक चलखेलको दृष्टिकोणबाट न्यायपालिका शुद्धिकरणको अभियानसँग चाहिँ राजनीतिक पार्टीहरूको त्यो समानता हो या होइन भन्ने प्रश्न अर्कातर्फ छ, त्यो छुट्टै प्रश्न हो। त्यसकारणले गर्दाखेरि यहाँ उहाँहरूको राजनीतिक एउटा स्वार्थपूर्तिको निमित्त पनि चाहिँ के भन्दाखेरि यो महाभियोग इम्पिचमेन्ट आएको हुन सक्दछ र चाहिँ साँच्चै न्यायपालिका शुद्धिकरणको निमित्त थियो भने आज नेपाल बार एसोसिएसनले 101औं दिन का चाहिँ के भन्दाखेरि हाम्रा 21औं चाहिँ के यो चाहिँ के भने 21-22 बुधे चाहिँ लगायतका चाहिँ पार्टीका नेताहरूलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ एजेन्डासहित प्रस्तुत गरेर बसिराखेको स्थितिमा यतिका परिस्थितिमा चाहिँ अहिलेका यो चाहिँ 3 महिना क्रस गरिसके पछाडि जुन महाभियोग इम्पिचमेन्ट दर्ता भयो त्यो इम्पिचमेन्ट दर्ताको विषयवस्तु अन्तर्गत चाहिँ त्यहाँ राजनीतिक दलको चाहिँ केही न केही उनीहरूको इन्टरनल इन्ट्रेस्ट हुनुपर्दछ। त्यो इन्टरनल इन्ट्रेस्टभित्र चाहिँ अहिले हामीले बोलिरहन मिल्दैन। मिल्छ, बोल्नुपर्ने यसैमा हो, बोल्नुपर्ने कुरै मिल्दैन भन्नुभयो। म यसैमै बोल्न लगाउँछु, मतलब बोल्नै पर्छ। तिनीहरू कुरो के आयो भने नि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पछिल्लो समय जसरी मुभ गर्न खोज्नुभयो कसका विरुद्ध, पहिलो कुरो माधव नेपालको पार्टीलाई अवैध करार गरिदिने खालको सम्भावना आयो। दोस्रो कुरो आसन्न निर्वाचनको अब मुख्यमा जिल्ला न्यायाधीशहरूको सरुवा गरेर, जो जिल्ला न्यायाधीशहरू भोलि प्रमुख निर्वाचन अधिकृत बन्छन् जिल्लाको, उनीहरूलाई सरुवा गरेर चलखेल गर्न खोजे केपी ओलीसँग मिलेर भन्ने कुरो आइसकेपछि, सत्ता गठबन्धनका राजनीतिक दलका कुरा घरमा यो कुरा पुगिसकेपछि अनि ल अब त बित्यासै पार्ने भयो नि त भनेर रातारात छापामार शैलीमा महाअभियोग आयो। यो न्यायिक क्षेत्रको गतिरोध अन्त्य गर्नका निमित्त आएको होइन भन्ने खालको कुरो छ। यो सत्य हो कि होइन? वास्तवमा यो विषयमा सुनिल सरलाई म के भन्न चाहन्छु भन्दाखेरि र दर्शकहरू माझ पनि यो साँच्चै न्यायपालिका शुद्धिकरण अभियानमा थियो भने नेपालका जुनसुकै राजनीतिक दलका पार्टीले यसलाई इन द टाइमिङमा चाहिँ के भने एकदम उचित समयमा महाभियोग लाउनु पर्थ्यो। अब यो समय चाहिँ उहाँहरूको लागि के को लागि सान्दर्भिक भयो त भन्दाखेरि आसन्न निर्वाचनलाई प्रभाव पार्ने दृष्टिकोणबाट आसन्न निर्वाचन जुन डिक्लेयर भएको छ त्यो निर्वाचनको विषयवस्तुलाई मध्यनजर राखेर मात्रै महाभियोग चाहिँ। त्यसो त प्रधान न्यायाधीशले पनि त्यसो गर्न मिल्थ्यो कि मिल्दैन थियो? कहिले सत्तापक्ष मिलेर बार्गेनिङ गरेको छ हिजो पदको, कहिले चाहिँ प्रतिपक्षी दलका नेतासँग मिलेर अर्को दललाई अवैध करार गरिदिन खोजिएको छ भन्ने खालको शङ्का आएको छ नि त। यो प्रश्न त उहाँमाथि नै छ नि त शङ्का त होइन? अनि त्यसो चाहिँ गर्न मिल्थ्यो त? त्यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ उहाँमाथि यावत प्रश्नहरू थिए। मेरो यो भनाइ हो, इम्पिचमेन्ट लाउनु पर्दा उहाँमाथि भएका यावत प्रश्नमाथि चाहिँ
कन्स्टिट्युसनले त्यो प्रोभिजन त्यो व्यवस्था गरेको थियो। त्यो गरिरहँदा चाहिँ यी पार्टीबाट चाहिँ के भने पहिले नै इम्पिचमेन्ट लगाएको भए अहिले न्यायपालिकाको जुन एउटा चाहिँ के भने परिस्थिति आजका यो 100औं दिनसम्मको जुन परिस्थिति चाहिँ के भने एउटा न्यायपालिका अझ लङ्गडो स्टाइलले रहनु पर्यो र सर्वसाधारणले जसरी न्यायको पहुँच चाहिँ सर्वसाधारणमा थियो त्यो चाहिँ न्याय प्राप्त गर्न सकेको स्थिति थिएन। त्यस कारणले गर्दाखेरि त्यो टाइमलाई चाहिँ मध्यनजर राखेर पार्टीले गरिरहेको स्थिति छैन। तर अहिलेको इम्पिचमेन्टको विषयवस्तु चाहिँ अब इम्पिचमेन्टमा गइसके पछाडि प्रधान न्यायाधीश चाहिँ के भइसक्नु भन्दाखेरि बाहिरिसक्नु भएको छ र चाहिँ त्यहाँ कायम प्रधान न्यायाधीश चाहिँ अपोइन्टेड भइसक्नु भएको छ। उहाँका चाहिँ के भने अब काम गतिविधिहरू न्यायपालिका अब कन्टिन्यू चलेर जान्छ र उहाँलाई चाहिँ जुन महाभियोग चाहिँ यदि पास भएन भने अर्थात् चाहिँ यदि पास भयो या भएन त्यो चाहिँ पार्टीको काम हो। त्यस कारणले गर्दाखेरि महाभियोग गइसके पछाडि चाहिँ संसदको अङ्कगणितले पारित हुँदैन भनिरहेको छ। संसदको अङ्कगणितीय विषयवस्तु भएकोले त्यो विषयमा अहिले हामी हाम्रो मुख्य कुरो चाहिँ पास हुन्छ कि फेल हुन्छ भन्ने होइन। हाम्रो मुख्य कुरो यो प्रस्थान बिन्दु बन्न सक्छ त न्याय क्षेत्र सुधारको लागि भन्ने हो। प्रस्थान बिन्दु वास्तवमा यो प्रस्थान बिन्दु यो बन्दैन ल मेरो हैन गैरीजी पनि यही हो नि भने सुशीलजी मैले अब यहाँ लक्ष्मणजीले अरू राम्रो कुरा पनि उठाइदिनु भएको छ। यो पोलिटिकल पार्टीको दाउपेच र इन्ट्रेस्टमा चल्यो महाभियोग यो हुनु थियो भन्ने हिसाबको उहाँको पनि रह्यो। मैले एउटा दृष्टान्त झण्डा बोक्नु भएको छ यो कालोकोट पनि फरक रङका हुँदा रहेछन्। मलाई एकछिन भन्नै पर्यो आचार्य प्रजातान्त्रिक कानुन व्यवसायी संघको पूर्व सदस्य यो कांग्रेस निकटको हैन तपाई एमाले निकटको अब यो कालो कोट पनि फरक रङका हुँदा रहेछन् कि हैन त्यही अनुसार बोल्नुहुन्छ तपाईहरु पनि सत्य बोलाउन आज एकछिन ल भन्नुस्। सुशीलजी म एमालेको चाहिँ होइन हेर्नु म नेपाल बार एसोसिएसनको प्रतिनिधित्व गर्छु। नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य हो। मलाई अघि मेरो यहाँ सहकर्मी मित्र पनि हुनुहुन्छ लक्ष्मणजीले बडो राम्रो कुरा उठाइदिनु भएको छ। मैले त्योमा एउटा दृष्टान्त पनि जोड्छु। हामीभन्दा परको देश भारतमै हेरौँ भारतमा पनि यस्तै भएको थियो। भारतमा प्रधान न्यायाधीश वाई.भी. चन्द्रचूडलाई यहाँकै वरिष्ठ जस्ता राम जेठलानी समेतले तपाईको यो के अरे वाई.भी. चन्द्रचूडलाई पदच्युत गर्नुपर्छ महाभियोग लगाउनुपर्छ भनेर त्यहाँ आन्दोलनै भयो। हेर्नु आन्दोलन भयो तर कालान्तरमा गएर त्यो आन्दोलन कानेर अनि अर्को प्रधान न्यायाधीश ल्याएर कानेर जोडियो भने उहाँ अर्को प्रधान न्यायाधीश आइसकेपछि उहाँले इन्दिरा गान्धीको पालामा हुनुपर्छ उहाँले त्यो सरकारको इन्ट्रेस्टमा काम गर्नुभयो। हेर्नु न्यायालयले न्यायकै जनता न्यायका उपभोक्ताको इन्ट्रेस्टमा काम गर्नु भएन कि इन्दिरा गान्धीको सरकारको इन्ट्रेस्टमा जोडेर काम गर्नु। मैले कानेर यहाँलाई जोडेँ भने यो अहिलेको जुन महाभियोग अहिले आएको छ यो पोलिटिकल पार्टीको आफ्नो इन्ट्रेस्टको आफ्नो दाउपेचको नेपाल बार एसोसिएसनले स्वागत गरे राजनीतिक दलको निध स्वार्थ पूर्तिका निमित्त आएको महाभियोगको यो एक पन्ना कागज कापी किन खर्च गरे मसी यसो क्रम छ यो महाभियोग यो जुन अहिले प्रेस विज्ञप्ति आज नेपाल बार एसोसिएसनले आफ्नो आन्दोलनको घोषणा गर्दै गर्दा कानुन बमोजिम यो प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्छ भनेर हामी नै त्यहाँ वकालत गर्ने मान्छे न्यायमा नियत महत्त्वपूर्ण हुन्छ हुँदैन हुन्छ सुशीलजी नियत त खराब हुनु अहिले पछिल्लो अघि लक्ष्मणजीले पनि भन्नुभयो यो 3 महिना लगाएर जसरी महाभियोग आयो त्यसमा नियतमा खराब भयो भन्ने मेरो पनि कन्क्लुजन हो। अझै 6 महिना महाभियोग आउँदैन थियो के प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले माधव नेपालको पार्टीलाई अवैध करार गर्न होइन त्यसो होइन न्यायाधीशहरूको सरुवा गर्न नखोजेर चुप हाइकोर्टकै नियुक्ति पनि 6 महिना सेवाग्राहीहरू अथवा न्यायका उपभोक्ताहरूले न्याय पाउँदैन थिए हैन लक्ष्मणजी वास्तवमा अनि यसमा तपाईहरु चु बोल्नुहुन्छ विद्वान अधिवक्ताहरु भन्नुस् न। हाम्रो चाहिँ के छ भने हामीले बोल्ने पनि के हो भने संविधान र कानुनको मार्फतमा रहेको हैन हामीले बोल्ने भनेको उद्देश्य के हो न्याय क्षेत्र सुधार्नका निमित्त बोल्नु हो न्याय क्षेत्र सुधार्ने नै हो। अनि सुध्रिन्छ भने भन्नु सुध्रिन्छ भने यो के यो नाटक हो। अहिलेसम्म नेपाल बार एसोसिएसनको आन्दोलन भनेको न्यायपालिका शुद्धिकरण अभियानको आन्दोलन छ। न्यायपालिका शुद्धिकरण अभियानको आन्दोलन अन्तर्गत रहेर चाहिँ अहिले प्रधान न्यायाधीशलाई चाहिँ इम्पिचमेन्ट लगाइएको विषयवस्तुले चाहिँ साँच्चै न्यायपालिका शुद्धिकरण हुन्छ त प्रश्नमा यति हो। साँच्चै न्यायपालिका शुद्धिकरण हुन्छ त भन्ने विषयमा चाहिँ यो चाहिँ कस्तो हो भने यो चाहिँ हामी अहिले पनि गलत प्रक्रियाहरू गरिराखेका छौँ। एउटा प्रधान न्यायाधीशलाई हामी इम्पिचमेन्ट लाउँदैछौँ तर अब त्यसका चाहिँ आधार र कारणसहित हामी इम्पिचमेन्ट लाउँदैछौँ भने अब यो प्रक्रिया चाहिँ अरू न्यायाधीशहरूलाई पनि लागू हुन सक्छ कि सक्दैन। साँच्चै पार्टीहरूको इन्ट्रेस्ट छ भने त्यो लागू पनि हुन सक्छ। प्रजातान्त्रिक कानुन व्यवसायी संघको पूर्व केन्द्रीय सदस्य नेपाली कांग्रेससँगै निकट हुनुहुन्छ है अनि नेपाली कांग्रेसकै नेतृत्वमा अहिले आयो नि त महाभियोग। वास्तवमा म यही कुरा भन्दैछु हो ठिक छ यो चाहिँ के हुन्छ भन्दाखेरि महाभियोग यो शुद्धिकरण अभियानको चाहिँ भाग बन्न सक्दैन राजनीतिक एजेन्डाको चाहिँ यो भाग बन्न सक्दछ। मेरो अघि भने यही हो शुद्धिकरण अभियान हामीले उस न्यायालय गलत भयो अर्को गलत भयो फेरि एउटा गलत काम अर्को गलत कामले सकिँदैन। हेर्नु त
के गरे त त्यसो भए के गरी सच्ची हुनु त ल भन्नु त अब वास्तवमा अब यो प्रक्रिया भनेको हाम्रो एकदम चाहिँ दुर्भाग्यपूर्ण प्रक्रिया हो। न्यायपालिकामा चाहिँ न्यायपालिकाका प्रधान न्यायाधीशहरूलाई महाभियोग लगाएर हटाउनु पर्ने अनि त्यसै गरी अरू न्यायाधीशहरूलाई पनि महाभियोग लाउनु पर्ने यस्तो प्रक्रिया यदि निम्तिँदै जाने हो राजनीतिक चाहिँ चाहिँ के हुन्छ भन्दाखेरि फुलफिलमेन्टको स्पष्ट पार्नु स्पष्ट कुरो के हो भने प्रधान न्यायाधीश चौधरी शमशेर जबराले न्यायमा विकृति ल्याएकै हो उहाँलाई नहटाइ हुँदैन थियो भने ल यसकै निमित्त हटाउनु खोजे हो भने ल हटाउनु पर्ला संविधानको अनुमति दिएको छ संविधानले त्यो प्रक्रिया सुरु गरे भनेर भन्नुला क्या यहाँ शङ्काको सुविधा दिने ठाउँ हो। तर जहाँ ल्याइएको छ महाअभियोग जुन समयमा र जुन कारणहरू बाहिर सार्वजनिक भइरहेका छन् होइन यो कारणले तपाईँले भने जस्तो राजनीतिक यो स्वार्थ पूर्ति गर्नका निमित्त मात्रै ल्याएको भने त झन् गलत भयो नि त यसले त न्याय क्षेत्र झन् विकृत बनाउने भयो नि त सुधार्ने भएन नि त। हामीलाई चिन्ता चाहिँ यहाँनिर हो कि हामीलाई चौधरी शमशेरको यो उहाँको चिन्ता पनि होइन अनि 4 जना न्यायाधीशको चिन्ता पनि होइन। हाम्रो चिन्ता चाहिँ नेपालको न्याय क्षेत्र सुध्रिन्छ कि सुध्रिँदैन। न्याय क्षेत्र सुदृढीकरण अभियान भनेको इम्पिचमेन्ट होइन। यो घटना यो परिघटनाले त्यतातिर निर्देशित भइरहेछ कि छैन भन्ने मात्रै हो के गैरेजी। त्यहीँनिर हाम्रो क्वेसन पनि त्यहीँनिर केन्द्रित छ सुशीलजी। अघि लक्ष्मणजीको भनाइ पनि त्यही हो। मैले यहाँलाई राख्न खोजेको कुरा पनि त्यही हो। न्यायालय सुधारको प्रस्ताव बिन्दुमा हामी जानुपर्छ। विद्वान अधिवक्ताज्यूहरूलाई विद्वान वकिल साहबहरूलाई एउटा कुरा भनौँ तर न्यायालय सुधार्नका निमित्त तपाईँहरू चाहनु भएको भए एउटा कुरा पनि राख्नुहुन्थ्यो कि एउटा मागमा कति बुँदा माग 19 बुँदा माग भन्नुभएको थियो नि 20 बुँदा तपाईँले के लेख्नुहुन्थ्यो भने हाम्रो त 17 बुँदे हो ल 17 बुँदे ल अर्को एउटा 18 बुँदामा तपाईँले के लेख्नु पर्थ्यो भने न्यायका उपभोक्ताहरूसँग तपाईँले लिने शुल्क पनि एउटा सीमित दायराभित्र राखौँ यो असीमित र मन लाग्दै नबनाऊ भन्ने खालको कुरा पनि छलफलमा ल्याइएको छ त्यो छलफलमा ल्याएको छ त्यसलाई कसरी एजेन्डाबाट पास गर्नु अब सुशीलसँग पनि यो पनि प्रश्न के हो भने प्रत्येक चाहिँ उपभोक्ताहरूले वकिललाई पनि गएर शुल्क नतिरिकन नजाने सिस्टम पनि चाहिँ राख्नुपर्ने हुन्छ। त्यसमा जस्तो इन्डियामा के छ भने कसैलाई चाहिँ जस्तो चाहिँ एउटा वकिलकोबाट अर्को वकिलकामा केस जानु पर्यो भने उसकोमा त्यो तारिख पर्चा हुन्छ अनि त्यो तारिख पर्चाबाट उस वकिलबाट अथोरिटी लिएर चाहिँ इन्डियाबाटमा चाहिँ त्यो अर्को वकिल कहाँ जानुपर्छ त्यो सिस्टम छ। हाम्रोमा के छ आज वकिल कहाँमा आयो आज मलाई काम गरायो मलाई छोडिदियो भोलि मेरो फी पनि नतिरो भोलि बार्गेनजी कहाँ गयो फाइल बोक्यो यस्ता पनि उपभोक्ताहरू हाम्रा पनि छन्। अब यो सबै दुईतिरको समस्या हो। यो विषयमा छलफल त भइरहेको न्यायको उपभोग नगरिकन तपाईँलाई पैसा किन तिर्ने हो वास्तवमा पैसा नपाइकन तपाईँलाई पैसा किन तिर्ने वास्तवमा त्यो कुरा त राइट हो। तर ऊ ड्युमा पनि पहिला चाहिँ उसले चाहिँ उसबाट सर्भिस चाहिँ लिइसकेको हुनसक्छ अनि त्यो विश्वास र एउटा ट्रस्टीसिप मेन्टेन त हुन्छ नि त। मैले बजारमा गएँ यो कलम किन्नको निमित्त कलम हेरेर छोएर मात्रै फर्केँ अनि पैसा किन तिरौँ म त्यो त छुइँदैमा सुशीलजीको कुरामा म एउटा कुरा जोडौँ। लक्ष्मणजी पनि यही हुनुहुन्छ उहाँ पनि भोलि बारकै नेता हो। मलाई लाग्छ अब आसन्न निर्वाचनमा उहाँ पनि त्यो आफ्नो कुनै पदमा उम्मेदवारी घोषणा गरेर जाँदै हुनुहुन्छ र भोलिको बारका यी सुधारका एजेन्डाहरूमा उहाँ पनि लाग्नुहुन्छ। त्यो सुधारका एजेन्डालाई सम्बोधन गरेर पनि जानुहुन्छ। उहाँ यी सबै कुरामा विज्ञ पनि हुनुहुन्छ। यहाँले जसरी कुरा उठाउनु भयो अहिलेको विकृति विसङ्गतिको सम्भावको एउटा पोइन्ट त्यो पनि हो। यहाँले अहिले जसरी कुरा उठाउनु भयो मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी कहाँ विकृति यतिसम्म भएर आयो कि एउटा मुद्दा आउँछ यी सामान्य मुद्दा छोडौँ। यहाँले जुन अहिले बजारमा एउटा कलमको उदाहरण दियो एउटा बिग मुद्दा आउँछ। बिग मुद्दा आइसकेपछि त्यो लक्ष्मणजी कहाँ त्यो बिग मुद्दा जाँदैन म कहाँ बिग मुद्दा आउँदैन। एकछिनमा मान्नुहोस् लक्ष्मणजी गएर म कहाँ मुद्दा आयो लक्ष्मणजीले अलिक फरक प्रसङ्ग ल्याउनु म त ठ्याक्कै पोइन्टमा गइदिन्छु। लक्ष्मणजी गएर म कहाँ मुद्दा त्यो मुद्दा आयो बिग मुद्दा आयो हाम्रो चिन्जानको हाम्रो सर्कलले संयोगले हामीसित जोडिएर आयो मालदार पनि नभनौँ बिग मुद्दा भनौँ ठुलो मुद्दा अलि हेर्दा ठुलो मुद्दा त्यो अलि बिगै छ। त्यो मुद्दा आइसकेपछि त्यहाँ के हुन्छ भने त्यो पार्टीले लक्ष्मणजीलाई पनि ट्रस्ट गर्दैन मलाई पनि ट्रस्ट गर्दैन। सोध्छ के भने तपाईँले नेपालका बिग 5 लयरहरूलाई राख्न सक्नुहुन्छ कि सक्नुहुन्न सोध्छ त्यसमा नामै लिउँ तपाईँले हरिहर दाहाललाई राख्न सक्नुहुन्छ कि सक्नुहुन्न शम्भु थापालाई राख्न सक्नुहुन्छ कि सक्नुहुन्न अनि रमन श्रेष्ठलाई राख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोध्छ। त्यो पनि के का आधारले यो पोलिटिकल पार्टीको सिनारियोमा तपाईँलाई त्यसरी भनिदिउँ नाम पनि तपाईँले अब आफै पनि बुझ्नुहोस्। पोलिटिकल पार्टीका सिनारियोमा यी 5 जना 6 जना 5 जना पनि नभनौँ यी वकिलहरूलाई तपाईँ राख्न सक्नुहुन्छ कि भन्नु सक्नुहुन्न भनेर त्यहाँबाट बार्गेनिङ हुन्छ। उसले पैसा दिने पनि तयार हुन्छ हामीलाई दिँदैन। हेर्नु यी सबैको
तपाईँको समायोजन गर्यो भने त्यो पार्टी म कहाँ बल्ल बस्छ, लक्ष्मणजी कहाँ मात्रै बस्छ। पैसा चाहिँ के को लागि दिने त्यो फी? यो मुद्दा जसरी पनि जित्नु पर्यो भने यही विकृति विसङ्गति अहिले यही कुरामा सम्बोधन हुनुपर्छ भन्ने हो। यही कुराले बिगारेको वकिल साहबहरू त बिचौलिया बनिसकेको थाहै नपाउनु हुँदो रहेछ त। होइन, मैले त भने त हामी बिचौलिया बन्न खोज्दैनौँ, हामीलाई जबरजस्ती बिचौलिया बनाउन खोजिन्छ, तर हामी त्यो लाइनमा छैनौँ, हामी त्यो लाइनमा छैनौँ। यो कुरा आज तपाईँलाई प्रश्न पनि गरौँ। अब यो चाहिँ सुधार्नु पर्यो हैन? यो न्यायालयभित्रको वकिल साहबहरूलाई यो सुधार्नु पर्यो, अरू मात्रै सुध्रिनु पर्यो। अहिलेको लडाइँ त्यही त हो नि सुशीलजी। अहिलेका बिग वरिष्ठजीहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्रिपमा न्यायालयलाई पार्न खोज्दै हुनुहुन्छ। यहाँ भोलि एउटा न्यू लयर आउँछ, सुन्नुहोस्, एउटा न्यू कानुन व्यवसाय आउँछ, त्यसले ठाउँ पाउँदैन। तपाईँकै अनुसार शब्दमा बिग फाइभलाई चोलेन्द्र शमशेर जबरा सोचिनु परेको छ, अझ सिद्धिनु परेको छ, अनि तपाईँलाई चाहिँ फेरि उसको मोहरा भोलि दीपक कार्की हुन परेको छ, ईश्वर खतौडा सचिनु परेको छ, आनन्द भट्टराई, मीरा खड्का र दीपक कुमार कार्की हो, आफू चाहिँ सचिनु परेको छैन। अब मैले यहाँलाई त्यही भएर सुरुमै मैले भने, त्यही भएर यो दीपक कार्की जुन उहाँको एक खालको मृग तृष्णा छ नि, त्यो हिसाबले जसरी आछ, जसरी अहिले न्यायालय यो ठाउँसम्म आएछ, अघि लक्ष्मणजीले पनि उजागर गर्नुभयो, जुन टाइममा आउनुपर्ने आएन, पोलिटिकल बायसनेस भयो, यो पोलिटिकल इन्ट्रेस्टमा परेर अहिले महाभियोग आयो, त्यहाँनिर गलत छ भनेर जसरी भन्नुभयो नि, त्यो हिसाबले आएको भने त सबभन्दा पहिला दीपक कार्की श्रीमानलाई महाभियोग लाग्नु पर्दैन? किन? न्यायालयको विकृति विसङ्गतिलाई यहाँसम्म ल्याउनमा त जति चोलेन्द्र शमशेरको कारण छ, जति हात छ, त्यति नै दीपक कार्की श्रीमानको पनि छ नि। हो लक्ष्मणजी, म चाहिँ यसमा मेरो चाहिँ अलिकति डिफर कुरा छ। तथ्य चाहिँ के? कुरा कसरी? होइन, तथ्यकै आधारमा कुरा फरक हुने होला। तथ्यकै आधारमा मेरो के डिफर हो भन्दाखेरि यो व्यक्ति विशेषको विषयवस्तु होइन। न्यायपालिका इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर हामी जुन कन्स्टिट्युसनको प्रोभिजन अनुसार हामी हिँडिराखेका छौँ, त्यो प्रोभिजन अन्तर्गत हिँड्दै गर्दा चाहिँ जस्तो कुनै पनि प्रधान न्यायाधीश, कुनै पनि न्यायाधीश जसले चाहिँ संविधानले तोकेको र उहाँहरू हाम्रो चाहिँ संविधानले तोकिएको कोड अफ कन्डक्टमा रहेर उहाँले काम गर्नुभयो कि भएन भन्ने विषयवस्तु गम्भीर हो। यो कुरा त चोलेन्द्र शमशेरको हकमा लाग्ला नि। हो, यो कुरा उहाँ होइन, सबैको हकमा लाग्छ। संविधानमा तोकिएका संवैधानिक चाहिँ तपाईँको चाहिँ अङ्ग मध्येका ती प्रमुख मान्छेहरू सबैलाई लाग्छ। उहाँलाई मात्र होइन, न्याय परिषदको सदस्यहरूलाई पनि लागु, सर्वोच्चका न्यायाधीशलाई लागु, अरू संवैधानिक परिषदका प्रमुखहरूलाई यो चाहिँ लागु हुने कुरा हो। र यस कारणले त्यो विषयमा उहाँहरू मोरल ड्युटीमा हुनुहुन्थ्यो कि हुन्न थियो भन्ने विषय उहाँहरूको ड्युटीको कुरा हो। तर सुनिल सरको प्रश्नलाई म चाहिँ कहाँबाट क्लियर गर्न चाहन्छु भन्दाखेरि न्यायपालिका शुद्धिकरण यस्तो अभियानले हुन सक्दैन। राइट। यो अभियानले भनेको चाहिँ के भने यो बुढी पनि मरी काल पनि पल्कियो भने जस्तो आज चाहिँ एउटा प्रधान न्यायाधीशलाई हामी इम्पिचमेन्ट गर्दैछौँ, भोलि अरू न्यायाधीशहरूलाई पनि त्यही इम्पिचमेन्टको बाटो आउने तमाम तथ्यहरू त सिर्जित भइरहेका छन् भनेपछि अब हामी न्यायपालिकामाथि चाहिँ के गर्दैछौँ भन्दाखेरि साङ्घातिक हमला गरिराखेका छौँ। यसको अर्थ यो इम्पिचमेन्ट गलत थियो भन्ने मेरो भनाइ होइन। यसको अर्थ चाहिँ यो इम्पिचमेन्ट गलत थियो भन्ने मेरो किन भनाइ होइन भने जसले गर्दै जान्छ ती सबैलाई इम्पिचमेन्ट लाउँदै जाने हो। त्यस कारणले गर्दाखेरि न्यायपालिका शुद्धिकरण चाहिँ भनेर अहिले नेपाल बार एसोसिएसनले के गरिराखेको हो भन्दाखेरि यो समग्र रिस्ट्रक्चरिङ नै हुनुपर्छ न्यायपालिका। सुन्नुहोस् न, बिचौलिया आफू बन्ने न्यायाधीशलाई बालिजीले भनेको बिचौलिया त कहाँ हुन्छ, वकिलले बहस गरिरहेको हुन्छ, यसरी प्रस्ताव गर्ने हामी नै त्यो कुरामा अनि 1 करोडमा नयाँ नोट राख्यो भने 7 किलो हुन्छ भनेर पनि सिकाउने, सुशीलजीलाई भ्याइँदैन, जोखेर दिने सबै काम माननीय सुशीलजीलाई अघि मैले यहाँ सुशीलजीको बुझाइ कस्तो सचिनु पर्ने मैले लक्ष्मणजीको र मेरो उदाहरण किन लिएँ भने व्यक्तिगत रूपमा आरोप लाग्यो, हामीलाई पनि थाहा हुँदैन, जहाँ कि तैँले गर्न सक्छ कि सक्दैन पहिल्यै चार्ज आउँछ। भनेपछि 5 जनाले मात्रै भ्रष्टाचार गर्छन्, न्यायमा विचलन गरेछन्, त्यही मात्रै सम्बोधन हुनुपर्ने, त्यहीँबाट न्यायालयमा ठोकिनु पर्ने कारण के छ त्यसको जवाब त जनताले दिनु पर्यो नि। लक्ष्मणजीले डिल गरेको मुद्दामा लक्ष्मणजी मात्रै गएर बहस गर्न सफिसियन्ट हुनुहुन्छ भने त्यो पब्लिक इन्ट्रेस्टलाई यसरी किन बजारमा ल्याइन्छ? अहिले त्यही स्ट्यान्डमा यो न्यायालयलाई पुर्याइँदै छ कि भन्ने त्यहाँनिरको चिन्ता हो। व्यक्तिहरूलाई के गर्नु, उहाँलाई महाभियोग लाउनु मिलेन? होइन, हामी पनि करेक्सन हुनुपर्छ भने यहाँले क्वेसन उठाउनु भयो नि, नेपाल बार सचिनु पर्छ कि पर्दैन? सचिनु पर्यो नि। दुईटा कुरामा यहाँलाई भने एउटा कुरा तपाईँले अघि क्वेसन गर्नुभयो यो पारिश्रमिक तोकिनुपर्छ कि पर्दैन?
आखिर त्यही बिग फाइभमा जति पैसा पनि तिर्न तयार भएर मान्छे आउँछ पहिल्यै नै ल यसको यति भनिदियो भने त्यो मुद्दा हामी कहाँ पनि आउँथ्यो, सहज न्याय सर्वसाधारणले पाउँथ्यो। तपाईँले अहिले पारिश्रमिक कुरा गर्नुभयो नि, आउनुपर्छ नेपाली बार एसोसिएसनले त्यो एजेन्डा बनाउनुपर्छ। अब यहाँ अहिले लक्ष्मणज्यूलाई पनि सोध्नुहोस्, त्यो कुरामा लक्ष्मणजीको पनि विमति छैन र कुनै कानुन व्यवसायको पनि छैन। पहिला जो वरिष्ठ भएर बस्नु भएको छ उहाँहरूले लिनुपर्ने लिनुभयो, उहाँका पुस्तौँ पैसा जान्छ, हेर्नु पुस्तौँ पैसा जान्छ, उहाँहरूले चाहे बमोजिमको फी जान्छ। आज त्यही कानुन व्यवसाय जो नवोदित छ त्यसले त्यो फी लिन त्यही पक्षले दिँदैन, चाहँदैन। यो अवस्था किन आयो त? जहाँ कि तपाईँको जो क्यापेबलको कुरा गर्नुहुन्छ, बहस कलाको कुरा गर्नुहुन्छ नि, उत्तिकै अहिले नयाँ आउने जेनेरेसन पनि उत्तिकै सक्षम छ। तर केही मुठ्ठीभर वरिष्ठज्यूहरूको सेटिङमा पैसा लाग्छ होला, केही मुठ्ठीभर वरिष्ठज्यूहरूको पकडमा न्यायालय पैसा तिर्या हो त, ज्ञान र बुद्धिलाई पैसा तिर्या हो त, त्यो होइन नि। त्यो त सेटिङमा पैसा गयो होला नि त, होइन? यसो गरेर 17 किलो। अब त्यो चाहिँ अब त्यस्तो कुरा यो मलाई कस्तो लाग्छ भने यो चाहिँ अलिकति हाइपोथेटिकल कुरा होला। होइन जे भयो भने केही हदसम्म त सत्य हो, सच्चिनु पर्छ नि त। ल होइन रहेछ भने त ठिकै भयो, मैले भन्न खोजेको चाहिँ के हो भने सुशील सर, अब सबै चाहिँ जजेसहरू पनि करप्टेड छैनन् भन्ने कुरा पनि होइन, र सबै लयर पनि चाहिँ के भने शुद्ध छन् भन्ने कुरा पनि शुद्ध हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। एकदमै शुद्ध हुनु, करेक्सन पनि हुनुपर्छ, न्यायालय पनि सबै करेक्सन हुनुपर्छ, शुद्ध हुनुपर्छ। कसरी हुन्छ त त्यसो हो भने? उहाँले भने त अब प्रधान न्यायाधीशलाई मात्रै महाभियोग लाउने होइन, अन्य न्यायाधीशलाई पनि लगाइदिउँ। त्यसो भएपछि सच्चिने काम अझै ठुलो उसमा हुन्छ, दायरामा हुन्छ भन्ने उहाँको तर्क रह्यो। तपाईँलाई पनि त्यो लाग्छ? म त्यस्तो गर्नुहुन्छ भन्ने पक्षमा छैन, किनभने म अलिक कङ्ग्रेससँग नजिक छु। फरक के छ भन्दाखेरि कुनै एउटा सुन्तलाको बोटमा एउटा सुन्तलाको उयो भने सुन्तलालाई एउटा सुन्तला निकालिदिएपछि अरू सुन्तला शुद्ध रहन सक्छन्। संयुक्त इजलासमा सँगै बसेर फैसला गर्ने, अनि प्रधान न्यायाधीश मात्रै दोषी हुने, उहाँहरूले त्यही हस्ताक्षर गरे हो, विमति लेख्नु भएको छैन, बायाँ बसेर गर्नुभएको छ, उहाँहरू चाहिँ चोखो हुनेछ, हुन्छ यस्तो के तर्क हो यो? वास्तवमा त्यो फैसलाको आधारमा चाहिँ उहाँलाई चाहिँ के भने महाभियोग लगाइएको, उहाँलाई त्यो फैसलाको चाहिँ तथ्यमा होइन, एउटा मात्रै फैसलाको कुरा गरिनँ नि मैले, परमादेशको मात्रै कुराकानी भोलि आउला त्यो तथ्य त छानबिन होला। अब त्यसमा संलग्नतामा गएर कसैले करप्सन गरेको ठहर भयो, चारवटा न्यायाधीशको चाहिँ तपाईँले काम थाप्नुपर्ने कारण के? होइन, वास्तवमा जोसुकैले दोषी काम गरेको छ भने कारबाहीको प्रक्रिया अगाडि बढाइदिउँ भन्न किन नसके? दोषी करार पुष्टि भइसकेपछि त सबैलाई कारबाही गर्नै पर्छ। मैले भन्न खोजेको प्रस्तावले गर्छ नि दोषी करार हो के हो त? त्यही फैसलालाई आधार मानेर चाहिँ सबैलाई त्यो इम्पिचमेन्ट लाउनुपर्छ भन्ने विषयवस्तु त्यो गलत हुन सक्दछ। तर उहाँहरूका अरू फैसला, उहाँसँगै संलग्न रहेका अरू फैसलामा त्यस्तो देखिन्छ, त्यो खालको चाहिँ उजुरी परेको स्थिति रह्यो भने चाहिँ त्यो विषयमा छानबिन गरेर त महाभियोग लाउने प्रक्रिया त त्यो सेकेन्ड पार्टको कुरा हो। यहाँ सुशीलजी, यहाँ अब दुर्भाग्यपूर्ण के भयो भने यहाँ सबै पूर्वाग्रही भए। एउटा होइन, म पनि पूर्वाग्रही भएला यहाँको भाषामा। मैले यहाँलाई कुरा मात्रै उठान गरिदिएको, नेपाल बार एसोसिएसनले कतिपय मुद्दाहरू, बार एसोसिएसनको इतिहासमै धेरै मुद्दाहरू उठान गरेको छ, त्यसलाई स्थापित गर्नुपर्छ र क्रमशः सुधारमा जानुपर्छ भन्ने मेरो त प्रष्ट धारणा छ। हेर्नु, मैले अघि यहाँलाई पनि भने यो विकृति विसङ्गति ल्याउन सम्भाग जो बनाएको छन्, हिजो चिने चोलेन्द्र शमशेरसित होइन, पहिलो नम्बरको न्यायाधीश भएर नियुक्ति गर्ने यिनै होइनन्। तपाईँले अहिले भने जस्तो सरुवा बडुवाकोमा सहभागी यिनै दीपक कार्की होइनन्। भोलि हाइकोर्टका न्यायाधीश हुन्छन्, त्यसमा हिजो 80 जनाकोदेखि पनि हेर्नुहोस् तपाईँले, यिनै दीपक कार्की होइनन्, यी सँगै साझेदार छैनन्। अब यहाँले अहिले भन्नुभयो चोलेन्द्र शमशेर जबराको बायाँपट्टि बसेर फैसला लेख्ने त छन् नि अरू पनि, भोलि त्यो सतहसम्म त त्यो तहसम्म त आउला। यो त अहिले त एउटा आधार मात्रै, महाभियोगको आधार गरेर यो टेबल भएको मात्रै हो। टेबल भएको कारणले उहाँ निलम्बनमा रहनुभयो। अब हामी न्यायाधीशलाई पनि महाभियोग लगायो भने चाहिँ यो न्यायालय शुद्धिकरणको एउटा अभियान बन्छ, प्रस्थान बिन्दु बन्छ भन्ने तपाईँको तर्क? त्यो हदसम्म जान तयार हुनुपर्छ। त्यो हदसम्म जान, सुधारका लागि त्यो हदसम्म जान, सुधार हुन्छ भने त्यो हदसम्म जानुपर्छ। ल सुधार हुन्छ भन्ने गरौँ भन्ने भयो उहाँको चाहिँ। होइन, यस्तो हुन्छ, अब यो चाहिँ के भने जुडिसियरीलाई चाहिँ सर्लक्कै आधार बिना आधार, अहिले मैले चाहिँ के भन्छु भन्दाखेरि यो इम्पिचमेन्ट आयो, त्यो एक खालको पार्टको कुरा हो।
तर इम्पिचमेन्ट आइसके पश्चात चाहिँ अरू न्यायाधीशहरूलाई पनि इम्पिचमेन्ट ल्याउँदा चाहिँ सबै न्यायालय शुद्धिकरण भन्ने सर्वोच्च अदालतमै खाली हुन्छ भने होइन, खालीको कुरा होइन, खाली भन्दा अहिले तत्कालीन निलम्बनमा पर्नुहुन्छ नि त हामी चाहिँ कस्तो होइन नेकपा एमालेले अहिले हस्ताक्षर सङ्कलन गरिरहेको छ भन्ने कुरो आछ महाअभियोग लगाउनका निमित्त। अब त्यसो भने त सर्वोच्चमा ताला लाग्ने भयो नि त होइन। यसको अर्थ भनेको चाहिँ हामी के बुझ्दैछौँ भन्दाखेरि देशमा चाहिँ लोकतन्त्रको विरुद्धमा षड्यन्त्र भइराखेको छ, देशमा स्वतन्त्र न्यायपालिकाको विरुद्धमा षड्यन्त्र भइराखेको छ। हामीले यो बुझ्छौँ। एमाले के बुझ्छ भने नि प्रधान न्यायाधीशको महाअभियोग भनेको चाहिँ ठ्याक्कै तपाईँले भने यहाँ त षड्यन्त्र भइरहेको छ भने बुझ्छ फेरि ऊ चाहिँ होइन। वास्तवमा एमाले बुझ्ने कुरा त्यो आफ्नो ठाउँको कुरा भयो। मैले बुझेको कुरा चाहिँ स्वतन्त्र न्यायपालिका रहने माध्यम चाहिँ के हो त भन्दाखेरि हामी सबैले चाहिँ के भने न्यायपालिकाप्रतिको आस्था विश्वास, त्यहाँ स्वतन्त्र जस्तो न्यायको मन्दिर हो, त्यो मन्दिरमा चाहिँ सबै चाहिँ के भने उपभोक्ताहरू पुगेका हुन्छन्, उपभोक्ताले चाहिँ सही न्याय पाउनुपर्छ भन्ने विषय हो। त्यो विषयको हामीले कानुन व्यवसायीहरूले पनि त्यही वकालत गरिरहेका हुन्छौँ र हामी कानुन व्यवसायीहरूले गरेका कमी कमजोरी छन् भने पनि हामी कानुन वास्तवमा कसरी हुन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हो क्या। वास्तवमा कसरी हुन्छ न्यायका उपभोक्ताले त्यहाँ बिना अवरोध न्याय पाउन्, त्यहाँ न बिचौलियाले सम्पर्क गरिसकेपछि न्याय पाउने स्थिति अथवा न्याय पाउनुपर्नेले अन्याय हुने है, अनि पीडक चाहिँ अनि उन्मुक्ति पाउने खालको परिस्थिति नहोस् भन्ने नै कुरा हो। आखिर त्यो चाहिँ कसरी हुन्छ व्यावहारिक रूपमा भनेर सोध्या क्या। यी सबै अवयवले तपाईँहरू सबै क्या एउटा मात्रै पक्षले होइन, सबैको पक्षले अहिले न्यायालयलाई विकृत बनाइरहेका छन्। तर हामी के गरिरहेका छौँ, ऊ सच्चिनुपर्छ तर आफू चाहिँ सच्चिनु पर्दैन होइन, मान्यता त्यही हो नि। त्यो होइन, हामी पनि सच्चिनुपर्छ। मैले अघि यहाँलाई भने अब आवश्यक पऱ्यो भने यो 4 बाँकी रहेका 4जना न्यायाधीशलाई पनि महाअभियोग लगाएर ल्याउनुपर्छ र आवश्यकता रह्यो भने जुडिसियरी रिभ्यूसम्म पनि जानुपर्छ। किनभने हामी कहाँ अहिले सर्वोच्च अदालतमा अननेसेसरी मुद्दाहरू थपिएका छन्, जुन मुद्दाहरू तल्लो तहबाटै फर्चौट हुन सक्थ्यो। मलाई सोध्नुहुन्छ भने यो अदालतको तह पनि तलसम्म ल्याउनुपर्छ। अहिले जुन गाउँपालिका नगरपालिकामा जुन मेलमिलाप केन्द्र मेलमिलापबाट टुङ्ग्याउने भन्ने खालको जुन एउटा अवधारणा आछ नि, त्यो धारणासँगै त्यो मेलमिलाप केन्द्र ओडामा पुर्याइदिने, प्रत्येक ओडामा मेलमिलाप केन्द्र गरेर ती सानातिना मुद्दा त्यहाँ टुङ्गिने मुद्दा पनि सर्वोच्च आएर अहिले पेन्डिङ छन्। 10औं वर्ष भयो जनताले न्याय पाएका छैनन्। यी अहिलेको व्यतिथि देख्नु भएको छ, विकृति विसङ्गति व्यतिथि छ, त्यसले गर्दा ती मुद्दाहरू सम्बोधन अझै पनि हुने साँट देख्दिनँ। त्यसो हुँदा जुडिसियरी रिभ्यू पनि हामी तयार हुनुपर्छ। जुडिसियरी रिभ्यूको लागि अहिले मैले भने ओडामा मेलमिलाप केन्द्र तोकिदिनुपर्छ, प्रत्येक गाउँपालिका नगरपालिकामा इलाका अदालत गठन गरिदिनुपर्छ। पक्नु मलाई होइन, त्यो त हुनु पर्यो नि। सधैँ पोलिटिकल दाउपेजलाई प्रधान न्यायाधीशको पदलाई पोलिटिकल दाउपेज बनाएर न्यायालयलाई चलाएर अनि न्यायालयमा छिरेर अनि पोलिटिक्स गरेर हुन्छ। त्यसका लागि तयार जुडिसियरी रिभ्यूको लागि तयार हुनु पर्यो। त्यसका लागि मैले यहाँलाई भने गाउँपालिका नगरपालिका स्तरमा इलाका अदालत गठन गरिदिने, 265 वटै अहिले जुन निर्वाचन क्षेत्र छन् नि त्यसमा जिल्ला अदालत तोकिदिने। हुँदैन, कतिपय मुद्दा त्यहीँबाट टुङ्गिन्छ सुशीलजी। अनि पुनरावृत्ति अदालत कायम गरिदिएर उच्च अदालतमा धेरै प्रकृतिका जुन संवैधानिक जटिलता बाहेकका बाँकी मुद्दाहरू उच्च अदालतबाट टुङ्गाइदिने हिसाबको रह्यो भने सर्वोच्च अदालतमा अहिले जुन खालको व्यतिथि देखिएको छ त्यो कुरा धेरै हदसम्म साम्य पनि हुन्छ। अदालतमा मात्रै व्यतिथि देखिया होइन, हाम्रो न्यायको वातावरण नै दूषित छ कि एकदम। तपाईँले यो वातावरणमा जति सुकै अर्को श्रृङ्खला थप्दै गए पनि त्यही दूषित वातावरण थपिँदै जान्छ। त्यही वातावरणभित्र त हो नि तपाईँले भने त ओडामा अथवा कुनै नगरपालिकामा अथवा पालिका स्तरमा भएका न्याय सम्पादन गर्ने थलोमा त्यही विकृति आउँछ त्यहाँ पनि होइन। त्यस कारण हामीले यो न्यायको दूषित वातावरणलाई कसरी यसलाई हटाउने भन्ने चाहिँ यसमा सुशील सर वास्तवमा कुरा के हो भन्दाखेरि हामी अहिले मात्र फसेका होइनौँ। जब यो 2072 को संविधान ल्यायौँ नि हामीले ल्याउँदा संविधान चाहिँ जतिखेर लेखिने बेला थियो त्यो लेखिने बेलामा हाम्रो विवेक पुगेको छैन। हामीले संविधानमा चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर राख्यौँ कि राखेनौँ, यो गम्भीर प्रश्न छ। जबसम्म संविधानमा संसदीय सुनवाई न्यायाधीश नियुक्ति भइसकेपछि संसदीय सुनवाईको व्यवस्था अनि न्याय परिषद गठनको व्यवस्था जुन गरिएको छ र संवैधानिक परिषदको व्यवस्था गरिएको छ त्यो व्यवस्था जबसम्म संशोधन हुँदैन त्यो नहुनुको पछाडि हात कसको हुन्छ भन्दाखेरि सबै पार्टीका दलका नेताहरूको हात हुन्छ। त्यो भइसकेपछि हो म पनि एउटा दलप्रति आबद्ध मान्छे, बालकृष्णजी पनि एउटा दलप्रति आबद्ध मान्छे। भोलि हामी के छ न्यायको निमित्त हामी झोला बोकेका छौँ। अब त्यो झोला बोक्दै गर्दाखेरि अब हामीलाई कसैले दबाब दियो
हाम्रो केही न केही मन त विचलन हुन्छ स्वतन्त्र विचार भएन कि स्वतन्त्र विचार हुँदाहुँदै पनि हाम्रो केही न केही मन विचलन हुन्छ अनि न्याय सम्पादनमा असर पर्न सक्दछ। यसकारणले मेरो भनाइ चाहिँ के त भन्दाखेरि जबसम्म हाम्रो संविधानमै भएको अपरिपक्वतालाई हामीले परिपक्वता दिन सक्दैनौँ त्यतिखेरसम्म चाहिँ के भने अर्काको दबाब र प्रभावमा रहेका मान्छेबाट चाहिँ जनताले चाहिँ सहज ढङ्गले न्यायका क्षेत्रमा दलीय राजनीतिको वर्चस्व रहने वातावरणले न्याय क्षेत्रलाई दूषित बनायो। यसलाई चाहिँ नामेटै गर्नुपर्दछ। पोलिटिकल पार्टीको चाहिँ संशोधन गरेर हुन्छ। यो घटनाले चाहिँ अझ के सङ्केत गर्यो त? यो घटनाले मैले अघि नै भनिसकेँ अझै वातावरण दूषित बनायो कि? अवश्य हो। यो चाहिँ के हुन्छ भन्दाखेरि अब पोलिटिकल हिसाबको चाहिँ एउटा राजनीतिक दृष्टिकोणका आधारले हेर्दाखेरि त्यो एक खालको बाटो होला, निकास होला, कन्स्टिट्युसनको एउटा प्रोभिजन अनुसार मुभमेन्ट भएको होला। तर साँच्चै हामी के गरिरहेछौँ भनेदेखि न्यायपालिका भनेको हाम्रो एउटा घर हो। त्यो घरमा हामीले चाहिँ के भन्दाखेरि अब हमला गर्दैछौँ, हामी आक्रमण गर्दैछौँ एकमाथि अर्को गर्दै। किनभने त्यहाँ त सिरिज घटनाहरू त हुन सक्छन् नि। अघि सुशील सरले भने जस्तै चोलेन्द्र श्रीमान होस् या अरू कुनै श्रीमान, म कसैको नाम लिन चाहन्न, स्वतन्त्र न्यायपालिका भनेकै के हुन्छ भने त्यहाँ सबै एक्लै त कुनै पनि मुद्दा फैसला भएको हुँदैन, कोही न कोही त संलग्न न्यायाधीश जजेस भइहाल्छ। भएपछि अब एउटालाई कारबाही गर्दा अर्कालाई पनि गर्नु पर्यो, अर्कालाई कारबाही गर्दा अर्कालाई गर्नु पर्यो। कन्स्टिट्युसनको प्रोभिजन पनि त्यही छ। यस कारणले गर्दाखेरि हामी पहिलो हामी प्राइमा फेसीमै हामी कन्स्टिट्युसनमै हाम्रो प्रब्लम छ। यो सुधार भएपछि चाहिँ साँच्चै न्याय प्राप्त गर्ने माध्यम बन्न सक्छ, स्वतन्त्र रहन्छ होला न्यायपालिका भन्ने मलाई लागेको छ। महाअभियोगको पछिल्लो पहिलो श्रृङ्खलाले कहाँसम्म पुग्यो होला त्यसो भने? श्रृङ्खला थप्दै जाने कि? यो टुङ्गिने विषय छैन सुशीलजी, मैले त देखिरहेको छैन। यो मलाई लाग्छ यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर अब त होइन निलम्बनमा हुनुहुन्छ। यो श्रृङ्खला औपचारिक ढङ्गबाट हेर्ने हो भने संसदको अङ्कगणले टुङ्ग्याउने हो। टुङ्गिँदैन, कसरी टुङ्गिन्छ तपाईँको? अहिले टुङ्गिँदैन। अहिले त नेकपा एमालेको जुन कुराहरू आइरहेको छ होइन, उसको संगतता बिना त अब यो 2/3 पुग्दैन। त्यस कारण तर सत्ता गठबन्धनले एमाले पनि मत हालेर यसलाई पारित गरेला भनेर ल्याएकै होइन भन्ने कुरो छ। होइन त्यो पटक्कै चाहिरहेको छ भने अहिले निलम्बन गरिदिउँ, तत्काल दुईटा काम रोकिदिउँ। एउटा चाहिँ माधव नेपालको दललाई अवैध रोकिदिउँ, अर्को चाहिँ जिल्ला न्यायाधीशहरूको र स्थानीय चुनाव, स्थानीय इलेक्सन। यो चाहिँ होइन निर्वाचन रोक्ने कुरा त यहाँ होइन, अहिले त त्यसलाई पछाडि सार्ने पनि दाउपेच हुन्छ सुशीलजी। अब कुरो चाहिँ यो दुईटा कुरालाई रोक्नको लागि आएको हो र उहाँलाई के कुरो आइराखेको छ भने तपाईँले अघि भने जस्तो अन्य न्यायाधीशहरूलाई पनि महाअभियोग लगायो भने ती न्यायाधीशले राजनीतिक प्रतिवाद गरिहाल्छन्, के फरक परेको छ र? तर चोलेन्द्र शमशेर जबराको विरुद्धको महाअभियोगबाट चाहिँ उहाँलाई अकुत सम्पत्तिमा पनि भोलि अब त्यसबाट पनि निलम्बन अथवा राजीनामा गर्न लगाउने भन्ने खालको विश्लेषण सत्ता गठबन्धनका यी राजनीतिक दलहरूको छ भन्ने कुरा आइरहेछ नि। त्यो त कानुन बमोजिम हुन्छ। कानुन बमोजिम हुने कुरामा कसैको दुई मत छैन सुशीलजी। मैले यहाँ हाम्रो अघि लक्ष्मणजीले पनि भन्नुभयो राजीनामा गरेर जानुभयो भने त उहाँको सम्पत्ति छानबिन हुन्न नि होइन? त्यो त हुँदैन, त्यस्तो छैन। सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम भनेर हाम्रो संविधानले व्यवस्था संविधानले गराएको छ, त्यो पार्टी सकिसकेपछि होइन म चाहिँ जस्तो कोही मान्छे प्रधान न्यायाधीश या न्यायाधीश त्यहाँ बस्दा अकुतै कमाएछ, ऊ निस्केर जाँदा पनि कानुनले कारबाही गर्न मिल्ने व्यवस्था त छँदैछ। त्यही त कति राम्रो है, यहाँको पेसा व्यवसाय चाहिँ गजबको छ क्या, गजबको छ। त्यो परिस्थिति भएको कारणले गर्दाखेरि यो देशमा न्यायाधीश पो बन्नुपर्ने चाहिँ त्यो स्थिति हेर्दा यो चाहिँ सचिन आवश्यक छैन। यो संवैधानिक प्रावधान पर्छ यही समग्र यी कानुनमा भएका प्रावधान, संविधानमा भएका प्रावधानहरू सबै सचिनुपर्छ, यसले निकास पाउनुपर्छ। यो सँगै यसमा सहभागी जो छन्, यो श्रृङ्खला आउँदासम्म जो यसमा सहभागी छन् त्यो समेत करेक्सनमा ल्याउनुपर्छ र यसका लागि सकिन्छ। यही गठबन्धनले सक्छ सुशीलजी? मलाई त्यसको एन्सर दिनु। यही गठबन्धनले एउटा सर्वसम्मत आयोग गठन गरेर चोलेन्द्र करप्टेड हुन र उसका बायाँमा बसेर हिजो जो संलग्न भए ती मुद्दाका पनि अध्ययन गरेर यो श्रृङ्खलासम्म आउँदाखेरि चाहे त्यो वकिल होस् चाहे त्यो न्यायाधीश होस्, ती सबैका कुराहरू छानबिन गरेर, ती सबैका सम्पत्ति छानबिन गरेर, ती सबैका पृष्ठभूमि छानबिन गरेर एउटा सर्वसम्मत आयोग गठन गरेर यी सबै मुद्दाहरूलाई निराकरण गर्न यो गठबन्धन सरकार तयार छ त? अहिले यहाँले भने जस्तै यो राजनीतिक दाउपेचमा आफ्ना एजेन्डाहरूलाई मात्रै अगाडि पछाडि पार्ने हिसाबमा
आएका र अहिलेसम्म देखिएका सतहमा देखिएका बाहेकका अरू कुरामा सम्बोधन गर्ने हिसाबले सर्वसम्मत आयोग गठन गरेर यी कुरालाई सम्बोधन गर्न गठबन्धन सरकारले सक्छ त? अनि किन माग नगरे त तपाईँहरूको? हामी त गरेका छौँ। हामी त यी सबै कुरामा गर्नुपर्छ, सबैलाई यो कुराको बेरर गराएर लिएर जानुपर्छ भनेर आफ्ना ओपिनियनहरू दिएर पनि गएका छौँ। त्यो हाम्रो कार्य समितिको बैठकमा पनि हामीले राखेका छौँ सुशीलजी। त्यही भएर त म यत्रो कुरा गरिरहेको छु। समग्रतामा हेरिनुपर्छ। जुडिसियरी पर्यो भने जुडिसियरीको रिभ्यू पनि गर्न तयार हुनुपर्छ। त्यहाँसम्म पोलिटिकल पार्टी जान तयार हुन्छ त? जानुपर्छ कि पर्दैन? अब अहिलेको कुरा त्यहाँनिर हो सुशील। महाअभियोग भनेको अहिले सत्ता गठबन्धनका केही राजनीतिक दलहरूलाई समय लम्ब्याउनका निमित्त मात्रै प्रयोग गरेको अस्त्रको रूपमा देखा पर्यो यतिखेर अहिले चाहिँ, होइन त? तर यसले चाहिँ साँचो अर्थमा नेपालको न्याय क्षेत्र सुधार्नका निमित्त एउटा अंश भने पनि योगदान गर्छ त? तपाईँलाई के लाग्छ? त्यो पार्टबाट चाहिँ म मान्दिनँ, किनभने पटक्कै न्याय क्षेत्र सुधार्नलाई त्यसको एउटा बिन्दु भन्यो सुशीलजी। यो चाहिँ के भने कसैलाई चाहिँ साँच्चै कन्स्टिट्युसनको प्रोभिजन अन्तर्गत रहेर चाहिँ गलत काम गरेछ भने कारबाही गर्ने संवैधानिक व्यवस्था हो। त्यो अनुसार उहाँहरू इम्पिचमेन्टमा पार्टी इम्पिचमेन्टमा गएको छ। अब त्यो विषय चाहिँ साँच्चै इम्पिचमेन्टबाट डिक्लेयर गर्न सकेनन् भने न्यायपालिकामाथि आगो लाउने कामभन्दा यदि त्यो चाहिँ 2/3 त्यो पारित हुन सकेन भने न्यायपालिकामाथिको साङ्घातिक हमला इन कन्टिन्यू रहे जस्तै नै देखियो। होइन सत्ता यी राजनीतिक दलहरूको एउटा छ नि उहाँहरूको एउटा तरिका क्या, रणनीति भनौँ यसलाई यतिखेर। अहिले चाहिँ अब यो अहिले निलम्बन गरिहालियो महाभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै, अनि उहाँको अकुत सम्पत्तिमा चाहिँ उहाँलाई राजीनामा गर्न लगाउने अथवा उहाँलाई धम्क्याउने भन्ने कुरो छ, भन्ने बुझाइ छ भन्ने कुरो छ नि त। यसले चाहिँ काम गर्छ कि? त्यो त्यसो गर्न पाइँदैन। त्यो विषय भनेको अर्कै कुरा हो। त्यो कानुन बमोजिम हुने कुरालाई अब कसैले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि होइन अकुत सम्पत्तिमा यसरी कारबाही गर्छु त्यो त के भने अब भनेपछि अकुत सम्पत्ति नै महाअभियोगबाटै पुष्टि गराउनु पर्यो होइन? होइन, महाभियोगमा महाभियोगको विषय छुट्टै हो र यो अकुत सम्पत्तिको विषय नै छुट्टै हो। होइन, अकुत सम्पत्ति कमाएको यहाँ पनि त छ नि त, बिचौलियाको रूपमा काम गरेको, आफ्नो नातेदारलाई बिचौलियाको रूपमा प्रयोग गरेको लगायतका यो कुरा त हजुरले भनेको कुरा त त्यो सबै छँदैछ, प्रेस विज्ञप्तितिर पनि आएका छन्, सबै कुरा त्यो पुष्टि गर्नु पर्ला नि संसदमा। अब संसदमा कार्यक्षमताको अभाव र खराब आचरण भनेको लाउन मिल्ने जति सबै आरोप लागेको छ यसमा। संसदमा यो कुरा पुष्टि भयो हुने र नहुने भन्ने विषयवस्तु चाहिँ के भने अब संसदीय त्यो जुन समिति छ त्यो समितिले त्यो कुरा छानबिन गर्ला। गरिसकेपछि त्यो ठहरले चाहिँ के भने उहाँलाई चाहिँ इम्पिचमेन्ट चाहिँ फुलफिल गर्यो भने त्यो चाहिँ के भने अङ्कगणितीय दृष्टिकोणबाट उहाँलाई त्यो गर्नुपर्ने स्थिति हुन्छ। पार्टीहरूले त्यो विषयलाई हेर्लान् होइन। तर अब होइन त्यो नै एउटा चाहिँ के भने न्यायपालिका शुद्धिकरण अभियानको चाहिँ अस्त्र होइन। यो चाहिँ के भने एकजना जस्तो प्रधान न्यायाधीशलाई चाहिँ इम्पिचमेन्ट लगाएर कारबाही गर्दैमा त्यो अस्त्र फुलफिल भयो, न्यायपालिका शुद्धिकरण भयो भन्ने विषय चाहिँ के भने त्यो अब कार्यक्रमको अन्त्यमा आइसकेका छ। म त्यसमा चाहिँ सहमत छैन। चोलेन्द्र शमशेर जबराले गलतै गरेका हुन् भने पनि यो हुर्काउने बढाउने कारक त नेपालको राजनीतिक पद्धति यो रहेछ भने हो भने यतिखेर अब हामी समस्याको समाधान चाहिँ फेरि पनि परिणाममा खोजिरहेका छौँ। समस्याको समाधान परिणाममा होइन, हामीले कारणमा खोज्नुपर्छ होइन त? त्यही ठुलो गल्ती भइरहेको छ, यो बुझ्न सकिएको छैन। र यसले अन्ततः साँचो अर्थमा कसैको तुष्टि चाहिँ पूर्ति होला। लगाउनु थियो, कम्ती दुःख दिएको थिएन, मलाई त झन् टेर्दै थियो, हराइ गरिदिन्थ्यो होइन भन्ने कसैको तुष्टि पूर्ति होला, सम्बोधन होला। तर साँचो अर्थमा नेपाली जनताले चाहेको चाहिँ न्याय क्षेत्रको शुद्धिकरण हो, त्यो चाहिँ हुँदैन भन्ने देखियो। यो सत्य नहोस्, यो सत्य नहोस् फेरि पनि न्याय क्षेत्र सुध्रियोस्। अहिले पनि हाम्रो न्याय क्षेत्र सुध्रियोस् अन्तमा भने हाम्रो कसरी सुधार्नु? अब मैले अन्तमा के कुरा राख्न चाहेँ भने नेपाल बार एसोसिएसनले जति पनि मुद्दा उठाएको छ यो सुधारको पहिलो बिन्दु हो भन्ने यहाँले बुझिदिनु पर्यो। सर्वसाधारणले पनि त्यो बुझ्दिनु पर्यो। र भोलिका दिनमा नेपाल बार एसोसिएसन इतिहास बोकेको नेपाल बार अहिले कालो कोट लगाएर हिँड्न लाजुनी भइसक्यो। तपाईले लगाएको त्यही त भने उठान राम्रो भयो। बिचको यो ट्याग छ नि, ट्याग टु जुन राम्रो गर्नु ट्याग बिग्रियो, अलिकति केही ट्याग बिग्रियो। उठाएका मुद्दाहरू 100% ठिक छन्, त्यसलाई संस्थागत गरेर यो एउटा यो
आमूल न्यायालयको सुधारमा लाग्नु पर्यो। त्यसको एउटा खुड्किलो यो हो, तर यसलाई अब राजनीतिक दलको दाउपेचको विषयवस्तु बनाइनु भएन। निचोड यो हो। लक्ष्मणजी अन्तिम छोटोमा त्यसो गर्नुको लागि तयार वास्तवमा हामीले चाहिँ के भने यो न्यायपालिका शुद्धिकरण अभियानको निमित्त चाहिँ सर्वप्रथम त मैले अघि नै पनि भनिसकेको छु, कन्स्टिट्युसनमै हाम्रो केही कमी कमजोरीहरू छन्, ती सुधार नभइन्जेलसम्म, ती संशोधन नभइन्जेलसम्म यो चाहिँ पार्लियामेन्टको मातहतमा चाहिँ जब चाहिँ के भने संसदीय सुनवाईको चाहिँ व्यवस्था गरेर न्यायाधीश नियुक्ति गर्ने व्यवस्था छ। अनि न्याय परिषदको चाहिँ जुन संसदकै मातहत भन्दा पनि राजनीतिक दलको दलीय राजनीतिको वर्चस्व हो है। तर संसदले चेक एन्ड ब्यालेन्स त गर्नुपर्छ नि सर। पर्छ राजनीतिक त्यो विषयवस्तु नै त्यसलाई चाहिँ छुट्टै दलीय राजनीतिको वर्चस्व भयो के न्याय क्षेत्रमा त्यो चाहिँ हटाउँ भनेको समग्र सैद्धान्तिक रूपमा भन्दा हो। त्यो दलीय वर्चस्व चाहिँ हामीले हटायौँ भनेदेखि यसलाई चाहिँ शुद्धिकरण अभियानमा लान सकिन्छ। विभिन्न रङ भएका कालो कोट लगाउने वकिल साहबहरूले पनि अलिक पहल गर्नुपर्नेछ। म फेरि दोहोऱ्याएर भन्छु, कालो कोट त लगाउनु भएको छ, तर विभिन्न रङका कालो कोट विभिन्न राजनीतिक दलका झन्डा। वास्तवमा हाम्रो कोट त कालै हुन्छ तर त्यो चाहिँ हामी विभिन्न रङ देख्छौँ है। त्यस्तो नहोस्, एउटै कालो कोट लगाउनेहरू सब। यतिखेर विद्वान अधिवक्ताज्यूहरूले न्याय क्षेत्र सुधार्नका निमित्त पहल गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सुशीलजी। सुशीलजीलाई पनि यो समय र सन्दर्भको लागि विशेष धन्यवाद। हाम्रा कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। महाअभियोग राजनीतिको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आएको महाअभियोगको प्रस्ताव के साँचो अर्थमा न्याय क्षेत्र सुधार्नका निमित्त प्रस्थान बिन्दु बन्न सक्ला भन्ने विषयमा नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य अधिवक्ता बालकृष्ण गैरे र नेपाल बार एसोसिएसनकै पूर्व केन्द्रीय सदस्य अधिवक्ता लक्ष्मण आचार्यसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार। अबको प्रस्तुतिको साथमा